मिति दुई हजार अठहत्तर साल जेठन्नाइसको थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकभरबाट दसवटा ब्ल्याक फङ्गस कालो ढुसी अर्थात् म्युकर माइक्रोसिसको केस भेटिएको प्रमाणित गर्यो केही दिन अघिसम्म छिमेकी भारतमा आतङ्क मच्याएको भनेर सुनिएको यो ब्ल्याक फङ्गसको सङ्क्रमण नेपालमा पनि भेटिँदै गरेको अवस्था छ विशेष गरी कोभिडबाट निको भएका बिरामीहरूमा देखिन थालेको यो सङ्क्रमण आखिर के हो त जान्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला ब्ल्याक फङ्गस अर्थात् कालो ढुसी माइसेटिस नाम गरेको फङ्गाई अर्थात् ढुसीले गर्दा हुने सङ्क्रमण हो जुन ढुसी सामान्य रूपमा हाम्रै वातावरणमा माटो गोबर अनि सडे गलेका तरकारीहरूमा रहेको हुन्छ यो ढुसी हाम्रो शरीरभित्र हावाको माध्यमबाट सडे गलेका खानाबाट तथा छालामा भएका कुनै पनि घाउहरूबाट पस्न सक्छ यसको मृत्युदर करिब पचास प्रतिशत रहेको छ जसको मतलब यो सङ्क्रमण हुने दुईजना मध्ये एकजनाको मृत्यु भएको पाइन्छ यो एकदमै घातक रोग हो तर खुसीको कुरा के छ भन्दा यो सङ्क्रमण मानिसहरूमा बिरलै मात्र हुने गर्छ र अर्को भनेको यसको सङ्क्रमण एउटा मानिसदेखि अर्को मानिसमा सर्दैन अब यसको जोखिम कसलाई बढी हुन्छ भन्ने बारे जान है त अर्थात् रिस्क फ्याक्टर डायबेटिजका बिरामी क्यान्सर लागेका बिरामी एचआइबी एड्सका बिरामी अङ्ग प्रत्यारोपण गरेका बिरामी र रो, रोग प्रतिरोधात्मक क्षमता निकै कम भएका मानिसहरूमा यसै असर गर्छ हो हाम्रो वातावरणमा सामान्य रूपमा यो ढुसी पाइने भए तापनि माथिको जोखिमहरू नभएका सामान्य मानिसहरूमा यसले कुनै पनि असर गर्दैन त्यसैले आत्ति हाल्नुपर्ने कुरा भने छैन अहिलेको अवस्थामा ब्ल्याक फङ्गस कालो ढुसीको केसहरू कोभिडको गम्भीर सङ्क्रमणबाट निको भएका मानिसहरूमा बढी देखिने गरेको छ यसको कारण के हो भन्दा कोभिडको उपचारमा प्रयोग हुने स्टेरोइड र ओसिली जुमा जस्ता औषधिहरूले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई घटाउने काम गर्छ र यस अवस्थामा ब्ल्याक फङ्गस अर्थात् कालो ढोसीले हामीलाई सङ्क्रमण गराउन सक्छ त्यस्तै बिरामीलाई उच्च प्रेसरमा अक्सिजनको सहायता दिँदा नाक एकदमै सुक्खा हुने कारणले तथा स्टेरोइडहरूले हाम्रो शरीरमा सुगरको मात्रा बढाइदिने हुने गर्दा यसको सङ्क्रमण कोभिडबाट निको भएका बिरामीहरूमा देखिएको पाइन्छ अब यसका लक्षणहरूबारे जानु कालो ढुसीले हाम्रो शरीरको विभिन्न भागहरूमा असर गर्न सक्छ र त्यसै अनुसार विभिन्न लक्षणहरू पनि देखिन्छ यदि पिनास अनि दिमागमा असर गरेको छ भने अनुहारको एउटा भाग सुनिने टाउको दुख्ने नाक बन्द नाक हुने नाकमा कालो धब्बाहरू देखिने ज्वरो आउने जस्ता लक्षणहरू देखिन्छन् अनि आँखामा असर गरिहाले आँखा सुनिने र दुख्ने नजर भमिलो हुँदै जाने अन्तत आँखा नदेखिने अवस्थासम्म पुग्न सक्छ यसै गरी फोक्सोमा असर गरे ज्वरो आउने खोकी लाग्ने छाती दुख्ने र सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखिन्छन् यसले छालामा असर गर्यो भने फोका उठ्ने अल्सरहरू देखिने र सङ्क्रमित भएको ठाउँ कालो हुँदै जाने समस्या देखिन्छ जसको कारणले पनि यसलाई ब्ल्याक फङ्गसको नामले चिनिन्छ सडै गलेको खानाबाट सरेको खण्डमा पेट दुख्ने भमिटिङ हुने तथा पेट या आन्द्राहरूमा रगत बग्ने अर्थात् ब्लिडिङ हुने समस्या देखिन्छ अब कुरा गरौँ यसबाट जोगिने तरिकाहरू बारेमा अर्थात् प्रिभेन्सन धुवा धुलो भएको ठाउँबाट टाढै रहने र रह मास्कको प्रयोग गर्ने खेतबारी अनि बगैँचाहरूमा काम गर्दा पन्जा जुत्ता लामोले सर्ट र पेन्टहरू लगाउने छालामा घाउहरू भए त्यसलाई राम्रै साबुन पानीले सफा गर्ने त्यस्तै फेसबुकमा देखाएको भरमा जथाभावी डक्टरको सल्लाह बिना स्टेरोइड कदापि नलिनुहोला रगतमा सुगरको मात्रालाई टेस्ट गरिरहने र यसलाई कन्ट्रोलमा राख्न खोज्ने बिरामीको कोठा सधैँ सफा गर्ने यति गर्दा गर्दै पनि यदि कुनै लक्षण देखिएमा तुरुन्तै डक्टरलाई देखाउन जानुहोला योबाट बस्ने उपाय भनेको यो रोगलाई बेलैमा पहिचान गर्नु हो अहिलेको सन्दर्भमा धेरै मानिसहरू डक्टरकोमा ढिलो समयमा पुग्ने गरेको देखिन्छ जसले गर्दा बिरामीले आफ्नो आँखा गुमाउनु परेको छ भने कतिले आफ्नो ज्यान नै यसैले आत्ति नै काम नगरौँ धैर्यता संयमता अनि सतर्कता अपनाऊ विल अल गेट थ्रु दिस टुगेदर हामी सबै मिलेर यसको सामना गर्नेछौँ यस्तै जानकारीका लागि स्वास्थ्य सञ्चार हेर्दै गर्नुहोला धन्यवाद